त्यसलाई अब प्रक्रियागत रूपमा समापन गर्नुपर्छ भन्ने कुरा मात्र हाम्रो भनाइ हो। र यसको बारेमा तपाईँ हामी नेपाली कङ्ग्रेसको भातृ संस्थाको भावनाले हाम्रो मात्रै निर्णयले काम नगर्ने भावनाले तपाईँ स्वयं महामन्त्री यहाँ हुनुहुन्छ, तपाईँले अब गएर प्रक्रियागत रूपमा अधिवेशन गर्ने प्रक्रियालाई अघि बढाइदिनु हुन म सम्पूर्ण च्याप्टरको मात्रै होइन केन्द्रकी साथीहरू पनि स्वयं केन्द्रीय सभापतिज्यू पनि र सम्पूर्ण केन्द्रीय कार्य समितिका साथीहरू पनि अधिवेशन गर्न आतुर हुनुहुन्छ। तर के गर्ने भने हाम्रो मात्रै हाम्रो अधिकारले मात्रै र हाम्रो निर्णयले मात्रै हुन नसक्ने भएर हुन नसक्ने भएको हुनाले काङ्ग्रेसको केन्द्रको परिपत्र र काङ्ग्रेसको निर्देशन अनुसार गर्नुपर्ने भावनाले त्यो निर्देशन यथाशीघ्र छिटो पठाइदिनु हुन म यहाँ सम्पूर्ण साथीहरूको रोबरमा महामन्त्रीलाई आग्रह गर्ने कुरोमा कसैको पनि दुई मत छैन। स्वयं म वरिष्ठ उपसभापति भए 8 वर्ष भइसक्यो, मेरो टर्म 3 वर्षको तपाईँहरूलाई हामी बारम्बार अधिवेशन हुनुपर्छ भनेर नकरा पनि होइन कराकै हिजो तपाईँ प्रवक्ता हुँदा पनि सायद आफ्नो आज महामन्त्री भइसक्नुभयो कतै कतै भोलि तपाईँ सभापति हुँदा हाम्रो अधिवेशन हुन्छ कि भन्ने अधिवेशन गर्ने कुरोमा कुनै पनि स्वयं हाम्रो सभापति आनन्द विष्टज्यू पनि अधिवेशन गर्न छपटाइ गर्नुभएको छ। उहाँले पनि के भन्नुभयो भने अब नयाँ केन्द्रीय कार्य समिति आएको छ, केन्द्रको सम्पूर्ण नयाँ परिस्थिति छ, केन्द्रको निर्देशन नभइकन गर्न गाह्रो भयो किसिमले लौ न तपाईँले पनि पूर्ण दाईदेखिले कगनजी विश्व प्रकाशज्यूदेखिले सबैलाई कुरा गर्नु पऱ्यो, म पनि शेर्बहादुर दाईलाई कुरा गरिरहेको छु, हामीलाई एउटा निर्देशन चाहियो, हामी दुई महिनाभित्र अधिवेशन सबै सकेर छोटौँ भन्ने चाहिँ सभापतिज्यूको पनि राय भएको हुनाले यो केन्द्रीय कार्य समितिको उपाध्यक्षको नाताले र सम्पूर्ण केन्द्रीय कार्य समितिको प्रतिनिधित्व गर्दै म यहाँलाई अनुरोध अझै पनि गरेँ तपाईँ गएर यथाशीघ्र अमेरिकाको साथीहरूको चाहिँ धारणा यो छ यथाशीघ्र अधिवेशन होस् भन्ने धारणा छ, त्यो मुताबिक अधिवेशनको प्रक्रियालाई तुरुन्तै अघि बढाइदिनु पऱ्यो भनेर पार्टी सभापतिज्यूसँग अनुरोध गरिदिनु भयो भने आनन्द विष्टले 24 घन्टाभित्र हाम्रो सभापतिज्यूले 24 घन्टाभित्र मिटिङ राखेर अधिवेशनको निर्णय गराएर हामी अघि बढ्छौँ। यो चाहिँ सम्पूर्ण साथीहरूलाई मेरो वचन हो, तर पार्टीको निर्णय आज हाम्रो बाबु पनि केही राख्यो तपाईँहरूले हामीले गाली गर्नु पाउनु आज महामन्त्रीज्यूकै अगाडि म भन्दैछु त्यो बाटो खोलिदिने काम त्यो बाटो फुकाइदिने काम त्यो बाटो फुकाइदिने काम चाहिँ तपाईँको हो र तपाईँको मात्र पनि होइन म तपाईँलाई मात्रै दोष दिन्न तपाईँ जस्तो अर्को महामन्त्रीज्यू हुनुहुन्छ तपाईँभन्दा माथि दुईवटा उपाध्यक्षज्यू हुनुहुन्छ अर्को 7 जना सहमहामन्त्रीज्यू हुनुहुन्छ प्रवक्ताज्यू हुनुहुन्छ केन्द्रीय कार्य समिति आदरणीय हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न पर्छ कि अथवा तपाईँले सभापतिज्यू लगायत पदाधिकारीहरूलाई चाहिँ तपाईँले अनुरोध गर्नुपर्छ कि के गर्नुपर्छ हाम्रो उताले हाम्रो क्षमताले भएछ हामी पनि उहाँहरूसँग कुरा गर्छौँ र तपाईँले पनि त्यो गर्नु भन्ने हामी पूर्ण आशा गरेका छौँ र अधिवेशन यथाशीघ्र 2 महिनाभित्र होस् र अधिवेशन सुरुवात भइसकेको छ ऊ त्यो उद्घाटन भइसकेको छ यसलाई प्रक्रियागत रूपमा चाहिँ समापन मात्रै गर्ने हो र निर्वाचन समितिले सम्पूर्ण पनि यहाँ बोल्न चाहिँ किनभने उहाँको कुरा सुन्न खोजेको हो यहाँ जो आज प्रमुख अतिथि हुनुहुन्छ अतिथि जसको हुनुहुन्छ यहाँको अमेरिका भ्रमण सुगमय